नमस्कार, यो समाचारमा स्वागत छ। म मेनुका श्रेष्ठ। म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। पूर्वराज परिवारमाथि खनिँदै कम्युनिस्ट नेतृत्व। राष्ट्रिय सुरक्षालाई लिएर ओली आक्रामक बन्दै आफ्नै मन्त्रीहरूको हप्की खेप्दै प्रधानमन्त्री प्रचण्ड। पुनः गृह मन्त्रालय लिएर सत्ता सहकार्य गर्ने रासोपाको दाउ। आधिकारिक निर्णय लिन शुक्रबार बोलाइयो बैठक। सभापति लामिछाने पुनः संसदीय दलको नेता चयन। मजदुर दिवस औपचारिकतामै सीमित। नीतिगत सुधार हुन नसक्दा श्रमिकको समस्या जुका थियो। नेतृत्व तह आश्वासन मात्रै बाँड्न व्यस्त। सरकार र राष्ट्रिय आविष्कार केन्द्र बीच 7 बुँदे सहमति। नवप्रवर्तन तथा आविष्कार सम्बन्धी कोष स्थापना गरिने। माइती घरको आन्दोलन स्थगित। र वर्षाले बाधक बनेपछि नेपाल र जीए बीचको बाँकी खेल भोलि 27.3 ओभरबाट खेल सुचारू गरिने। दर्शकले नयाँ टिकट किन्नु नपर्ने। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 2048 साल यताकै सबै भ्रष्टहरूलाई कारबाही गर्ने बताउनु भएको छ। प्रधानमन्त्री प्रचण्डले पार्टीको चुनावी घोषणापत्रमा उल्लेख भएअनुसार आयोग बनाएर छानबिन गरी ती भ्रष्टहरूलाई कारबाही गर्ने बताउनु भएको हो। अहिले सबैभन्दा बढी भ्रष्टहरू नै भ्रष्टाचार विरुद्ध बोलेको देख्दा आफूलाई अनौठो लागिरहेको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले उनीहरूलाई छानबिन गर्नका लागि तत्काल पहली कदमी लिने बताउनु भयो। उहाँले पूर्व राजा ज्ञानेन्द्र शाहप्रति सङ्केत गर्दै भ्रष्टाचार विरुद्ध कडा वक्तव्य दिएपछि इतिहासको फोहोरको डङ्गुरमा फालिएकाहरू फेरि बाहिर निस्कने प्रयास गरेको भन्दै त्यस्ता प्रवृत्तिको विरुद्ध खडा हुनु पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभयो। अहिले कहिलेकाहीँ म के देख्छु भने सबैभन्दा भ्रष्ट तत्त्वहरू भ्रष्टाचारका विरुद्ध बोलेको देख्दा अनौठो लाग्छ। सबभन्दा भ्रष्टहरू नै। त्यसकारण हामीले साँचो अर्थमा सुशासन, तपाईहरुले हेर्नु भएको छ हाम्रो निर्वाचन घोषणा पत्रमा हामी एउटा आयोग बनाएर 48 साल यताका सबै भ्रष्टहरूको छानबिन सुरु गर्ने छौं भनेका छौं। र म तपाईहरुलाई भन्न चाहन्छु छिटै त्यो आयोग बनाउनेतिर मेरो पहल कदमी हुनेछ र प्रत्येक भ्रष्टहरूलाई कारबाही गर्ने प्रक्रिया अगाडि बढाउने जानेछ। प्रधानमन्त्री प्रचण्डले संघीय लोकतान्त्रिक गणतन्त्र ल्याउन बलिदानपूर्ण सङ्घर्ष गर्नेहरूमाथि अपमान गर्ने प्रयास भइरहेको उल्लेख गर्दै त्यसलाई सहन गरेर बस्न नहुने पनि पटक पटक दोहोर्याउनु भयो। प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकार गठन भएको 4 महिना बित्यो। यो अवधि नागरिकको जनजीविका भन्दा नेताहरूकै व्यवस्थापनमा व्यतीत हुन पुग्यो। यो अवधिमा आम नागरिकको दुःखमा मलम लगाउने कुनै कदम अघि बढ्न सकेन भने नेता र मन्त्रीहरूको दिल समेत दिलखुस बनाउन प्रधानमन्त्री प्रचण्ड सफल हुन सकेनन्। उल्टै उनी बहालवाला मन्त्रीहरूको हप्की खेपिरहेका छन्। एक रिपोर्ट। सदनको तेस्रो शक्ति भएर पनि 10 राजनैतिक दल र तिनका नेताहरूलाई भागबण्डा मिलाएरै गठबन्धनको नेतृत्व गरिरहेका प्रधानमन्त्री प्रचण्ड निरन्तर आलोचित बन्दै गएका छन्। प्रधानमन्त्री बने यता नागरिकको जनजीविका भन्दा सत्ता समीकरण फेरबदलदेखि नेतृत्व व्यवस्थापनमै उनको समय व्यतीत भइरहेको छ। 4 महिनाको अवधिमा नागरिकको दुःखमा मलम लगाउने कुनै कदम अघि बढेन भने उनले उल्टे बहालवाला मन्त्रीहरूको हप्की खेपिरहनु परेको छ। वित्तीय अराजकता नियन्त्रणका लागि प्रधानमन्त्री प्रचण्ड र गृह प्रशासन सक्रियता बढाउने पक्षमा छन्। मन्त्रीहरू भने आगोमा घिउ थप्ने काममा तल्लीन देखिन्छन्। यसको पछिल्लो उदाहरण हो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराती। उनले बैंक तथा वित्तीय संस्थालाई नयाँ शोषकको संज्ञा दिएर चर्चामा आए। यस्तै प्रधानमन्त्री प्रचण्डलाई निरन्तर बोक्दै आएका माधव कुमार नेपालको विश्वास पात्र कृषि मन्त्री समेत रहेका बेदुराम भुसालले कृषि क्षेत्रलाई प्रधानमन्त्रीले चासो नदिएको भनेर आलोचनामा उत्रिएका छन्। आगामी आर्थिक वर्षको बजेटमा कृषि मन्त्रालयको बजेट कटौती गरेको भन्दै उनले प्रधानमन्त्रीमाथि असन्तुष्टि पोखेका छन्। बजेट कृषिको पनि काटेको छ। कृषिको त नकाटौँ न भन्दा के गर्नु, खोइ यस्तै हो, छैन पैसा भन्छन् अर्थमन्त्रीले। प्रधानमन्त्रीसँग कुरा गरौँ भनेर गरेको, प्रधानमन्त्रीजीको पनि त्यति धेरै चासो चाहिँ देखिँदैन। यो कृषि क्षेत्रलाई
कसरी अगाडि बढाउने भन्नेमा चाहिँ त्यति धेरै चासो चाहिँ कतिको पनि देखिँदैन होइन। अब पहिला कुरा त सिँचाइको व्यवस्था गर्नुपर्ने छ। दोस्रो बाँझो जमिन 10,30,000 हेक्टर कृषियोग्य जमिन अहिले बाँझो छ। त्यसलाई कसरी फेरि खेती गर्ने? त्यसमा के हाम्रा श्रमिकहरू त्यहाँ गएर खेती गर्न तयार हुनुहुन्छ? प्रमुख सत्ता साझेदार दल नेपाली कांग्रेसकै विरोधका बीच प्रधानमन्त्री प्रचण्ड 18 वर्षपछि माओवादीका अयोग्य लडाकुलाई जनहित 2 लाख रुपैयाँ दिने निर्णयमा पुगेका छन्। उनले चितवन पुगेर यो निर्णयबाट सरकार पछि हट्न नसक्ने प्रतिक्रिया दिएका छन्। तर केही दिन अघि अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अयोग्य माओवादी लडाकुलाई 2 लाख दिने निर्णयबारे आफू अनभिज्ञ रहेको भनेर प्रतिक्रिया दिएर पन्छिने काम गरेका छन्। यो प्रतिक्रिया पनि प्रधानमन्त्री प्रचण्डलाई असहयोग गरेको अर्को प्रमाण हो। मन्त्री परिषदले पास गरेर यसलाई चाहिँ अगाडि बढाउने बारेमा मलाई जानकारी छैन। त्यसकारण यो म आएपछि अर्थ मन्त्रालयले पनि यस विषयमा कुनै निर्णय गरेका छैन। यद्यपि त्यो बजेटको व्यवस्था गृह मन्त्रालयलाई नै त्यो जिम्मेवारी दिएको छ। कार्यविधि बनाउनु पर्ने गृह मन्त्रालयले नै हो र कार्यविधि बनाउनु पर्छ भन्ने कुराहरू आएको थियो रे र त्यो अनुसार बन्यो भन्ने मैले सुनेको छु। तर म सुस्पष्ट ढङ्गबाट के भन्न चाहन्छु भने म आइसकेपछि यो कुनै पनि विषयमा अर्थ मन्त्रालय संलग्न छैन। संघमा सत्ता टिकाउन धौधौ खेपिरहेका प्रधानमन्त्री प्रचण्ड प्रदेशतिर पनि आलोचना खेप्न बाध्य छन्। मध्य प्रदेशले सुरक्षा प्रभावकारिताबारे सरकारमाथि प्रश्न उठाउँदा प्रचण्ड यसको जवाफ दिन सकिरहेका छैनन्। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले मुख्यमन्त्रीको खल्तीबाट दिनदहाडै पैसा चोरी भएको भन्दै सुरक्षा व्यवस्थामाथि प्रश्न उठाएसँगै यसले केन्द्र सरकारले आम नागरिकमाथि गर्ने सुरक्षा प्रत्याभूतिको विषयमा पनि उठान गरेको छ। फेरि अब गृहमन्त्रीजी हुनुहुन्छ भन्नै पर्यो। म मुख्यमन्त्री भएर भर्खर गएको थिएँ यही बिहिबार। मेरै घरको बगलमा 2 किलोमिटर बगलमा हाम्रो उपेन्द्रजीको विजय जुलुस आयो। म पनि सोचेँ कि ल त्यहाँ जाउँ। त्यहाँ म गएँ। त्यो दिन पनि मेरो खल्तीबाट पैसा चोरिदियो। ल एउटा मुख्यमन्त्रीको खल्तीबाट पैसा चोरेर त्यहाँको सुरक्षा कति बलियो छ। हामी गाडी लिएर जान्छौँ, ट्राफिक मोबाइलमा बेच्छौँ, त्यसले थाहा पनि छैन को मुख्यमन्त्री गयो को भएन। यस्तो सडक र सदनमा समेत चौतर्फी घेराबन्दीमा रहेका प्रधानमन्त्री प्रचण्डलाई सत्ता सहयात्रीको समेत सहज साथ नहुँदा अबको सत्ता यात्रा थप चुनौतीपूर्ण बन्दै गएको देखिन्छ। प्रतिपक्षी प्रचण्डको खेदो खन्न लागि परेका छन् भने उनले सत्ता पक्षकै साथ पाउन समेत मुस्किल बन्दै गएको छ। 2 पटक सदनको विश्वास जिते पनि आफ्नै क्याबिनेटका मन्त्रीहरूको मन जित्न नसकेका प्रचण्ड थप चुनौतीसँग मुकाबिला गर्नुपर्ने अवस्थामा छन्। यो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ। एक आपसमा गाली र आरोप प्रत्यारोपमा रमाइरहेका कम्युनिस्टहरू अहिले पूर्व राजामाथि आगो उकल्न थालेका छन्। आफूले पूर्वमा अवरोध खेपेपछि एमाले अध्यक्ष ओलीले सुरु गरेको पूर्व राज परिवारमाथिको फायरमा अब प्रधानमन्त्री प्रचण्ड समेत मिसिएका छन्। एक रिपोर्ट। कोशी प्रदेश नामाकरण विरुद्ध पहिचान पक्षधरको आन्दोलन जारी रहेकै बेला पूर्वका 4 जिल्ला पुगेका एमाले अध्यक्ष केपी शर्मा ओलीले अवरोधको सामना गरे। जुन घटनालाई लिएर सडक र सदनले तताएको एमाले यसलाई राष्ट्रिय सुरक्षासँगै जोड्यो भने ओली पनि पहिलो दिनबाटै आक्रामक रूपमा प्रस्तुत हुँदै आएका थिए। यही बीचमा हिमानी शाह नामको फेक पेजबाट जनताको छोराछोरीले नेतालाई आक्रमण गरेको आशयको पोस्ट सार्वजनिक भएपछि अझ तातिएका ओलीको तारो अब पूर्व राज परिवार बनेको हो। सुरुवातका दिनमा पहिचानवादी आन्दोलनलाई राजनीति नभई भडुवा प्रवृत्ति भएको भन्दै टिप्पणी गरेका उनले यसमा माधव नेपाल र प्रचण्डका कार्यकर्ता नै संलग्न रहेको भन्न भ्याएका थिए। तर बिस्तारै आफूले नभई प्रदेशसभाले कोशी नाम राखेको नाम मन नपरे 2/3 ल्याएर बदल्न आग्रहजन्य केही नरम वाक्य बोलेका उनले विगत भइसकेको राज संस्थाप्रतिको फायर भने तेजिलो पार्न थालेका हुन्। आइतबार च्यासलमा अखिल नेपाल किसान महासंघले आयोजना गरेको कार्यक्रममा आफूमाथि ठाउँ ठाउँमा भएको आक्रमण र अवरोधमा ज्ञानेन्द्र शाह र उनको परिवारकै सदस्यको संलग्नता रहेको अभिव्यक्ति दिएका उनले पूर्व दरबारियाहरूले छौडा खेलाएर यस्तो गरेको दाबी नै गरे।
त्यसअघि शुक्रबार र शनिबार पूर्वका विभिन्न जिल्लामा समेत यस्तै अभिव्यक्ति दिएका उनका अभिव्यक्ति पनि उत्तिकै गैर राजनीतिक समेत छन्। अर्थात् छोरा बुहारी अघि सारेर धेरै फुरफुर नगर्न चुनौती दिएर शाहसँग हिसाब किताब बाँकी रहेको भन्दै धम्काएका उनले सोमबार पनि अहिले पूर्व राजा शाहले आफू अनुकूल परिस्थिति आयो कि आएन भनेर दुलोबाट हेरिरहेको आरोप लगाए। कोही दुलाबाट फुत्त निस्केलान् कि जस्तो गरेर त्यसरी मुसले यसो बिरालो छ कि छैन भनेर दुलोबाट हेर्छ नि। अनुकूल परिस्थिति आयो कि आएन भनेर यसो हेर्न थालेका छन्। नेपाली जनता सजग हुनुपर्दछ। राजतन्त्रको मुद्दा बोक्ने राप्रपाकै बैशाखी टेकेर झापामा चुनाव जित्दै आएका ओली राजनीतिमा पनि उसैलाई प्रयोग गरिरहेका छन्। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन र उनी जितका लागि एकअर्काको पर्याय जस्तो देखिँदा गणतन्त्र विरुद्ध बैलगाडा चढेर अमेरिका पुग्न नसक्ने अभिव्यक्ति दिने व्यक्ति समेत ओली हुन्, जो अहिले भने बेला न कुबेला ज्ञानेन्द्र विरोधी नारा लगाउनमा व्यस्त बन्दा यो लाइनमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समेत मिसिएका छन्। फलत अखिल नेपाल ट्रेड युनियनको महाधिवेशनलाई सम्बोधन गर्दै उनले सोमबार पूर्व राजा लक्षित अभिव्यक्ति दिए, जहाँ जनताले फोहोर फ्याँक्ने ठाउँमा फालेको व्यक्ति पूर्वबाट उठ्न खोजेको प्रचण्डको टिप्पणी थियो। कामको सुरुवात पनि सामाजिक न्याय र सुशासन विकासलाई केन्द्रित गर्न थाल्यो भनेपछि तपाईँ हेर्नुभयो भने हिजो इतिहासका कुरा कर्कटमा मिल्काइएका सामन्तका छाउराहरू बाहिर आएको देख्नु भएको छ। अझ पूर्वबाट रे मेचीबाट तपाईँहरूले हिसाब गर्नु भएको छ नि। मैले त्यसको जवाब के भनेर दिएँ? फागुन 1 गते जनयुद्ध दिवस बिदा दिएर दिएँ मैले। यद्यपि केही विश्लेषकहरू भने पुराना शक्ति सच्चिने कि सकिने भाषा निर्माण हुन थालेपछि पूर्व राजा विरुद्धको यो प्रहार राजनीतिक फन्डा भएको बताउँछन्, जहाँ राजनीतिक दलका नेताहरूले आफू विरुद्ध चलिरहेका नागरिक असन्तोषलाई विषयान्तर गर्न कहिले राज संस्था कहिले भारत वा अर्को देशको विरोध गर्ने गरेको प्रशस्त उदाहरण विगतमा पनि भएको उनीहरूको तर्क छ। यता काङ्ग्रेस नेता नयन सिंह महर समेत यसलाई स्वीकार्छन्। परिवर्तनकारी शक्ति विरुद्ध घेराबन्दी बढ्दै गएको तर्क गर्ने उनी काङ्ग्रेसले समेत यसलाई नजिकबाट नियालिरहेको बताउँछन्। परिवर्तनकारी शक्तिहरू र राजनीतिक दल छन्, यिनीहरू अयोग्य हुन्, यिनीहरूले सक्दैनन् भन्ने जुन भाष्य निर्माण गर्ने समाजभित्र जो पेनिट्रेसन भइरहेको छ, त्यो भनेको चाहिँ हाम्रा परिवर्तनलाई निरुत्साहित गर्ने एउटा योजना हो का रूपमा हामीले लिएकै छौँ। सिनियर लिडरसिपले केही जानकारी प्राप्त गरेको होला। राजाका पछिल्ला गतिविधि र अभिव्यक्ति पनि स्वाभाविक चाहिँ छैनन्, अस्वाभाविक छन्। उनले उठाएका मान्छेहरू, उनले अगाडि बढाएका मान्छेहरू, जे गतिविधि भइरहेछ त्यो एक खाली सामाजिकको अहिलेको समाजको जो स्थिति छ यसलाई खलबल्याउने किसिमले भइरहेको छ। उन चाहिँ नजिकबाट परिस्थितिलाई हामीले नियालिरहेका छौँ। ओलीको पूर्व यात्रापछि बढेको पूर्व राजा विरुद्धको प्रहारका कारण कतै पहिचानको आन्दोलनलाई उनी यसैसँग जोड्न खोजिरहेका त छैनन् भन्ने विश्लेषण पनि छ, जहाँ उनलाई नै नफकाई केही नहुने अवस्थामा रहेका प्रचण्डले पनि यही बाटो समात्दा नागरिक अभिनन्दनका नाममा होस् या विभिन्न अभियानका नाममा पूर्व राजा सक्रिय हुन थालेको बुझाइमा समेत दलहरू छन्। त्यसमाथि उपनिर्वाचनमै आफ्नो हालत प्रष्ट भइसकेका उनीहरू रिस पोख्ने ठाउँ खोजिरहेको समेत प्रष्ट छ। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ। अब बाँकी समाचार। भर्खरै सम्पन्न उपनिर्वाचनबाट शक्ति बढाएर संसद भवन छिरेको राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा सहभागी हुन उपयुक्त बहाना खोजिरहेको छ। राष्ट्रपालाई सरकारमा सहभागी गराउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समेत आवश्यक गृह कार्य सुरु गरेका छन्। रविलाई सरकारमा सहभागी गराए जनभावना सम्बोधन भएको सन्देश जाने प्रचण्डलाई लागेको छ भने गृहसहित 4 मन्त्रालय पाए सरकारमा सहभागी हुन सक्ने रासोपाको सङ्केत छ। सत्ता साझेदार दलहरू बीचै मन्त्रालय भागबण्डामा कुरा मिल्न नसकेको समयमा रविको पुनः सत्ता सहकार्य कति सम्भव छ त? एक रिपोर्ट। आफ्नै रेकर्ड ब्रेक गर्दै चितवन 2बाट उपचुनावमा भारी मतान्तरले विजयी भएका रवि लामिछाने सत्ता साझेदार बन्लान् या सरकारलाई दिएको समर्थन नै फिर्ता गर्लान् भन्ने विषय चर्चाको केन्द्रमा छ। अङ्कगणितीय रूपमा उनको दल राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता गरे पनि सरकार ढल्ने स्थिति नभए पनि स्वयं प्रधानमन्त्री पुष्पकमल दाहाल भने रासोपालाई सरकारमा सहभागी गराउने कसरतमा सक्रिय भएका छन्। उपनिर्वाचनमा उक्त दलले प्राप्त गरेको मतलाई पुराना दलको चुनौतीको संज्ञा दिँदा प्रचण्ड भने त्यसलाई समेत लिएर अघि बढे आफ्नो हित हुने बुझेर रवि मोह देखाइरहेका हुन्।
यही कारण आफूलाई सरकारबाट अफर आउने बुझेका रविले मतगणना सकिए लगत्तै सरकारलाई दिएको समर्थन फिर्ता लिने सङ्केत गर्दै तरङ्ग पैदा गरिदिएका थिए। सो समयमा सरकारलाई दिएको समर्थनको निरन्तरताको औचित्य नदेखिएको प्रतिक्रिया दिएका उनले अहिले यसबारे पार्टीमा छलफल गरिसकेका छन्। यद्यपि हिजोका दिनमा के कारण सरकारमा गएको र किन मन्त्री फिर्ता लिएर पनि समर्थन कायम राखेको तथा अहिले समर्थन पनि फिर्ता लिने अवस्था आएको किन भन्ने प्रश्न उठ्ने बुझेका उनले यही प्रश्नबाट बच्न यस्तो कूटनीतिक उत्तर दिएका थिए। त्यस्तै आफूले छाडे सरकार र समीकरण परिवर्तनको खेल हुन सक्ने र त्यसले उत्पन्न अस्थिरताको अपजस पनि आफैले लिनुपर्ने विषयप्रति पनि रवि अनभिज्ञ छैनन्। यो बुझेका प्रचण्डले केही दिन अघि मात्रै रविलाई बालुवाटारमै भेटेर सरकारमा आउन आग्रह गरे। भेटवार्तामा सम्मानजनक शक्ति बाँडफाँडसहित सरकारमा फर्किन प्रचण्डले प्रस्ताव गरेका थिए भने लामिछानेले सरकारको नयाँ नीति तथा कार्यक्रममा भ्रष्टाचारीको फाइल खोल्ने बुँदा राखिनुपर्ने शर्त अघि सारे। लामिछानेले रासोपाले यसअघि पाएका पुरानो मन्त्रालय पाउने सम्भावनाबारे पनि प्रधानमन्त्री प्रचण्डसँग जिज्ञासा राखेका थिए भने सरकारको स्थायित्वको ग्यारेन्टी समेत खोजेका थिए। यो सङ्केतबाट रविको इच्छा बार्गेनिङ रहेको बुझेका प्रचण्डले त्यसको पनि जवाब दिएका छन्। फलत चितवन पुगेर प्रधानमन्त्री प्रचण्डले आफ्नो सरकार 5 वर्ष नै टिक्ने र जस्तोसुकै भ्रष्टाचारको फाइल खोल्न आफू तयार रहेको भन्दै रवि लामिछानेलाई पुनः सरकारमा सहभागी हुन आग्रह गरेका छन्। उहाँले स्वभावैले पहिलाको मन्त्रालय खोज्नु अस्वाभाविक चाहिँ होइन उहाँले भन्दा, तर मलाई लाग्दैन उहाँ त्यसैमा अडिनुहुन्छ भन्ने पनि मैले ठानेको छैन होइन। हाम्रा घोषणापत्रहरूमा सिएमपीमा पनि त्यो कमन मिनिमम प्रोग्राममा पनि भ्रष्टाचारको बारेमा प्रष्टसँगै भनेको छ। उहाँ आउनुहोस्, भ्रष्टाचारको कुन चाहिँ फाइल खोल्न पर्यो म तयार छु, म यो कुरा भन्न चाहन्छु। तत्काल निर्णय गरे दबाब नपर्ने बुझेकै कारण प्रचण्डलाई भेटेर रविले एक दिनपछि पार्टीको संसदीय दलको बैठक राखे। तर प्रचण्डले अर्को अस्त्र हानेपछि यो बैठकलाई समेत शुक्रबारलाई सारेको रासोपाले गृहमन्त्री पाए सरकारमा जाने सङ्केत गरेको छ, जसका लागि प्रधानमन्त्रीले समेत वचन दिएको उनीहरूको दाबीका बीच त्यसको सम्भावना भने न्यून छ। सुरुमा गृह नपाएकै कारण असन्तुष्ट बनेका नारायण काजी श्रेष्ठको व्यवस्थापन चुनौती छ, जसका लागि सुरुमा गृहमन्त्री नपाएकै कारण असन्तुष्ट बनेका नारायण काजी श्रेष्ठको व्यवस्थापन चुनौती भन्दा रवि पनि छोडिएको मन्त्रालय लिएर सरकारमा जान सक्ने अवस्थामा छैनन्। आफ्नो पद गएकै कारण बाँकीलाई समेत सरकार बाहिर ल्याएका उनले अरूको व्यवस्थापनकै लागि सत्तामा जाने सम्भावना कम छ भने त्याग समेत माओवादीले गर्नुपर्ने अवस्था छ, जसले राष्ट्रपतिदेखि सभामुखसम्म अरूलाई पोसेर प्रधानमन्त्री मात्र हात पारेको भन्दै माओवादीभित्र बढेको असन्तुष्टि अझ बढ्ने देखिन्छ। यद्यपि विश्वासको मत नै फिर्ता लिँदा समेत खासै प्रभाव नपर्ने अवस्थामा रासोपा पनि प्रतिपक्षमै बस्ने अवस्थामा छैन। यही दोहोरो रस्सा कसले कसलाई गलाउँछ भन्ने अहिले नै प्रश्न नहुँदा रासोपाले पनि पुरानै मन्त्रालय पाए जान सक्ने च्याखे थापिराखेको छ। प्रधानमन्त्रीले हाम्रो पार्टी सभापतिलाई साबिकको मन्त्रालय र नीति तथा कार्यक्रम पुनर्लेखनको लागि चाहिँ पूर्ण रूपमा मन्जुर छु, स्वायत्तता दिनको लागि पनि मन्जुर छु भन्ने कुरा गरिसक्नु भएको कारणले गर्दाखेरि अहिले पार्टीका साथीहरूले निर्णय गर्ने भनेको अब जाने या नजाने भन्ने निर्णय गर्न मात्रै बाँकी हो हाम्रो अवस्थाको लागि। एक त भ्रष्टाचारको मुद्दामै धर्मर गर्ने प्रधानमन्त्री बाध्यतावश मात्र यसका लागि तयार हुँदा उनकै विश्वासमा कसरी सत्तामा जाने भन्ने नैतिक प्रश्नमा रासोपा छ। फलत अड्को थाप्ने र राम्रै भाग पाए फाल हाल्ने रणनीतिमा रासोपा अघि बढ्दा प्रचण्ड पनि आफ्नै कारण रवि सत्ता बाहिर नपुगेको भाष्य निर्माणमा लागि परेका छन्। रविले सत्तामा जान बाधा भएको भ्रष्टाचारको फाइल खोल्ने विषयमा आफू सहयोग गर्न तयार रहेको भनाइ तथा रविलाई सत्तामा ल्याउन आफै लागि परेको उनको पछिल्लो कदम समेत यसैको उपज हो, जसले क्रमशः रासोपाको बार्गेनिङ पदका लागि हो भन्ने खुल्दै जाने आशामा प्रचण्ड रहँदा रासोपा प्रतिपक्षमै बस्नुपर्ने पक्षमा बढेको मत भने उसका लागि फाइदाको विषय बनेको छ। फलत सत्ताका लागि जारी यो चोर पुलिसको खेल कहाँ गएर सकिन्छ त्यो हेर्न भने केही दिन कुर्नै पर्ने हुन्छ। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सरकारमा जाने वा नजाने भन्ने बारे निर्णय लिन आगामी शुक्रबार केन्द्रीय कमिटी र पार्टी संसदीय दलको संयुक्त बैठक बोलाएको छ। आज काठमाडौँमा बसेको पार्टी केन्द्रीय समितिको बैठकले सरकारमा जाने नजाने भन्ने बारे निर्णय लिन आगामी वैशाख 22 गते शुक्रबार संयुक्त बैठक बोलाउने निर्णय गरेको हो। बैठकले पार्टी सरकारमा बस्ने वा प्रतिपक्षमा बस्ने निर्णय पनि गरिएको पार्टीका प्रवक्ता डाक्टर मुकुल ढकालले जानकारी दिनुभयो। शनिबारको दिन अहिलेको पार्टी निवर्तमान संसदीय दलको नेता डोल प्रसाद अर्यालले शनिबारको दिन राजीनामा दिनुभएको थियो। उहाँको राजीनामा संसदीय दलको बैठकले स्वीकृत गरेको थियो
त्यसपछि पार्टीको विधान बमोजिम पार्टीको जुन केन्द्रीय निर्वाचन आयोग छ त्यसले संसदीय दलको लागि उम्मेदवारी को इच्छुक हुनुहुन्छ भनेर सांसदहरूलाई सोधेको थियो। ती सांसदहरूमध्येमा 21 जना सांसदहरूमध्येमा रवि लामिछानेले मात्र इच्छा व्यक्त गरेको कारणले गर्दाखेरि रवि लामिछानेलाई नै निर्विरोध रूपमा उहाँलाई वा भनौँ सर्वसम्मत रूपमा रवि लामिछानेलाई नै संसदीय दलको नेताको रूपमा चयन गर्नको लागि पार्टीको केन्द्रीय समितिले हाम्रो विधान बमोजिम संसदीय दललाई निर्देशन दिएको छ। अहिले 3 बजे संसदीय दलको बैठक पनि बस्दैछ यसलाई अनुमोदन गर्नको लागि। उक्त बैठकले पार्टी सरकारमा बस्ने वा प्रतिपक्षमा बस्ने भन्ने बारे निर्णय गर्नेछ। यस्तै आजको बैठकले सभापति रवि लामिछानेलाई पार्टी संसदीय दलको नेता चयन गरेको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। आज मे 1 अर्थात् अन्तर्राष्ट्रिय मजदुर दिवस मजदुर सङ्घ संगठनहरूले विभिन्न कार्यक्रम गरी उत्सवको रूपमा यो दिवस मनाएका छन्। एक रिपोर्ट। सामाजिक सुरक्षा, मर्यादित श्रमको सम्मान, राष्ट्रको अभियान भन्ने मूल नारा सहित 134औं अन्तर्राष्ट्रिय श्रमिक दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। सरकारी निकाय तथा ट्रेड युनियन लगायत मजदुर सङ्घ संगठनले विभिन्न कार्यक्रम गरी उत्सवको रूपमा यो दिवस मनाएका हुन्। श्रमिक दिवसको अवसरमा प्रधानमन्त्री प्रचण्डले आगामी बजेट र नीति कार्यक्रम श्रमिकमुखी बनाउने प्रतिबद्धता जनाएका छन्। पार्टी र नेतृत्वको हैसियतले, सरकारको प्रधानमन्त्रीको हैसियतले मैले आउने नीति कार्यक्रम र बजेट श्रमिक जनसमुदाय मुखी होस् भन्नेतिर मेरो ध्यान छ, मेरो पुरै ध्यान छ। उत्पादन वृद्धि र रोजगारी सृष्टिमा केन्द्रित होस् भन्ने मेरो ध्यान छ। म त्यहाँ लडाईँमा छु भन्ने बुझ्नु होला। म लडिराखेको छु, लडिराख्छु। प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मजदुरको हक हित र उनीहरू बीचको एकता सबैभन्दा ठूलो बल भएको बताएका छन्। मजदुरहरूलाई एकताबद्ध हुन आह्वान गर्दै उनले प्रचण्ड नेतृत्वको सरकारले केही गर्न नसकेको भन्दै आलोचना पोखेका छन्। सरकारी कर्मचारीलाई नै तनखा खुवाउन नसक्ने अवस्थामा अझै पुगिसकेका छैनौँ। अर्थमन्त्रीको भनाइ भनेपछि विकास निर्माण त कता हरायो कता हरायो, सामाजिक कार्यहरू कता हराए कता हराए, अरू गर्नुपर्ने कामहरू, खोज अध्ययन अनुसन्धानका कामहरू आदि कहाँ हराए कहाँ हराए, सामाजिक सुधारका कामहरू कता हराए कता हराए। अब त कर्मचारीलाई तनखा खुवाउन र सरकार छ है भन्ने पार्न बाहेक सरकारको अवस्था रहेन, देशको अर्थतन्त्रले दिएन। त्यस अवस्थामा पुगिसकेको कुरा अर्थमन्त्री बताइरहनु। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले श्रमिकहरूलाई निशुल्क रूपमा शिक्षा र स्वास्थ्यको सेवा दिनुपर्ने बताएका छन्। श्रमिकको जीवन मर्यादित र सुरक्षित हुन नसकेको भन्दै उनले श्रमिकको मर्यादा, सुरक्षा र जीविकाको सुरक्षातर्फ राज्यले ध्यान दिनुपर्नेमा जोड दिएका छन्। सबै श्रमिकहरूलाई सरकारले स्वास्थ्य बिमाको दायरामा ल्याउनु पर्नेतर्फ सरकारको ध्यान आकर्षण गराएका छन्। आजको जीवन धान्न सक्ने अवस्था छ, यसतर्फ पनि यस्तो बेला समीक्षा हुनुपर्छ। मलाई लाग्छ अहिले पनि श्रमिकहरूको जीवन पूर्ण रूपले मर्यादित हुन सकेको छैन, सुरक्षित त छैन नै। राज्यको निर्माणमा सबभन्दा ठुलो योगदान पुर्याउने श्रमिक क्षेत्र राज्यको क्षेत्रबाट सबभन्दा धेरै उपेक्षित छ। औपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरूले न्यूनतम ज्याला बढाउन, आर्थिक मन्दीका नाममा तलब रोक्ने काम बन्द गर्नुपर्ने लगायत मागहरू नयाँ होइनन्। सन् 1886 मे 1 मा अमेरिकाको सिकागोमा 8 घण्टा काम, 8 घण्टा आराम र 8 घण्टा मनोरञ्जनको माग गर्दै मजदुरहरूले गरेको आन्दोलन सफल भएको स्मरणमा विश्वभर मजदुर दिवस मनाउन थालिएको हो।
17औं शताब्दीमा भएको सङ्घर्षले मजदुरहरूले यो अधिकार प्राप्त गरेका थिए। सन् 1889मा फ्रान्सको राजधानी पेरिसमा सम्पन्न विश्वका श्रम सङ्गठन एवं श्रमिक नेताहरूको बैठकले विश्व श्रमिक दिवस विश्वभर मनाउने निर्णयपछि सन् 1890देखि हरेक वर्ष मे 1मा संसारभर मजदुर दिवस मनाउने गरिन्छ। नेपालमा विराटनगरमा 2007 सालमा मजदुर आन्दोलनसँगै यो दिवस मनाउन थालिएको हो। 2064 सालदेखि अन्तर्राष्ट्रिय मजदुर दिवसको दिन सरकारले आधिकारिक रूपमा सार्वजनिक बिदा दिँदै आएको छ। सरकार र राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुनबीच 7 बुँदे सहमति भएको छ। सहमतिको बुँदामा अनुसन्धान तथा विकास, नवप्रवर्तन तथा आविष्कार सम्बन्धी कार्यहरू एकीकृत रूपमा सञ्चालन गर्न नेपाल सरकारले एउटा कोष स्थापना गर्ने र यस कोषबाट अनुसन्धान तथा विकास, नवप्रवर्तन तथा आविष्कार सम्बन्धी कार्यहरूमा लगानी गर्ने उल्लेख गरिएको छ। कोषको व्यवस्थापन तथा सञ्चालन गर्न संघीय संसदको आगामी अधिवेशनबाट कानून निर्माण गर्ने सहमति भएको हो। सहमति पत्रमा उपप्रधानमन्त्री तथा रक्षा मन्त्री एवं कानून तथा न्याय संसदीय मामिला मन्त्री पूर्ण बहादुर खड्का र महावीर पुनले हस्ताक्षर गर्नुभएको हो। सहमति पत्रमा हस्ताक्षर गरेपछि मन्त्री खड्काले अनुसन्धान तथा विकास, नवप्रवर्तन तथा आविष्कार सम्बन्धी कार्यहरू एकीकृत रूपमा सञ्चालन गर्न नेपाल सरकारले एउटा कोष स्थापना गर्ने विषयमा सहमति भएको बताउनुभयो। सङ्घीय सरकारको वार्षिक विकास बजेटको 1% रकम त्यो कोष खडा गर्ने, कोषमा जम्मा गर्ने, त्यसपछि त्यो कोषको सञ्चालन, व्यवस्थापन र लगानी गर्ने विधिहरू, प्रक्रियाहरू, संस्थाहरू, सङ्गठनहरू, विभागहरू, निकायहरू जो महावीर पुन्जीले आफ्नो अरू 4 बुँदेभित्र जे कुराहरूको आवश्यकता उहाँले दर्शाउनु भएको छ, ती सबै कुराहरूलाई सम्बोधन हुने गरी आउने बजेट अधिवेशनमा त्यो कोषको सञ्चालन, लगानी, व्यवस्थापन गर्ने गरी हामीले अहिले सहमति नेपाल सरकारको तर्फबाट मैले र अभियानको तर्फबाट महावीर पुन्जीले हामीले सहमतिमा हस्ताक्षर गरेका छौँ। सहमतिमा हस्ताक्षरपछि अध्यक्ष पुनले आजबाट आफ्नो आन्दोलन स्थगित गरेको र आगामी दिनमा युवाहरूलाई जागरुक गर्न आन्दोलन गर्ने बताउनुभयो। उहाँले आन्दोलन शान्तिपूर्ण भएको र छलफल पनि सकारात्मक भई सहमति भएको बताउनुभयो। हस्ताक्षर गर्ने अनि फेरि अहिले चाहिँ आन्दोलन जारी छ भनेपछि त ढुङ्गा खाइहाल्छ। त्यसकारणले त्यो दोहोरो मुख हुन्छ क्या, दुई मुखे भने जस्तो हुन्छ। हामी चाहिँ एकमुखे एउटा कुरा, जुन कुरा हामीले बोल्छौँ, जुन कुरा चाहिँ अहिले यहाँ हस्ताक्षर गऱ्यौँ, अब त्यो अनुसार चाहिँ अब आन्दोलन चाहिँ आजदेखि चाहिँ हामीले रोक्छौँ। अध्यक्ष पुनले आन्दोलनमा ऐक्यबद्धता जनाउने सबैलाई धन्यवाद दिनुभएको छ। यससँगै माइतीहरूको आन्दोलन स्थगित भएको छ। अब बाँकी समाचार। नेकपा एमालेका सांसद लक्ष्मी महतो कोइरी निलम्बनमा पर्ने भएका छन्। प्रहरी प्रधान कार्यालयले सांसद कोइरी फरार रहेको भनी दोस्रो पटक संघीय संसद सचिवालयलाई पत्र लेखेको छ। दोस्रो पटक प्रहरी प्रधान कार्यालयको पत्र आएको संसद सचिवालयका प्रवक्ता एकराम गिरीले बताउनु भएको छ। यसअघि प्रहरी प्रधान कार्यालयले गत पुस 7 गते कोइरी फरार रहेको भनी संसद सचिवालयका महासचिवलाई सम्बोधन गरेर पत्र पठाएको थियो। सरकारले सुडानमा भइरहेको जटिल सुरक्षा अवस्थामा त्यहाँ रहेका नेपाली नागरिकको सुरक्षा र उद्धारका लागि आवश्यक प्रक्रिया जारी राखेको छ। दुई सुरक्षा निकाय बीच द्वन्द्व चलिरहेको मुलुक सुडानमा संयुक्त राष्ट्र संघीय शान्ति मिसनमा कार्यरत अधिकारी बाहेक 30 जना नेपाली सम्पर्कमा आएका छन्। उनीहरूलाई स्वदेश फर्काउने तयारी भइरहेको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। द्वन्द्व चर्किँदै गएपछि अन्य मुलुकले पनि आफ्ना नागरिकहरूलाई सुरक्षित रूपमा फर्काउने प्रयास गरिरहेकोमा नेपाल सरकारले पनि नेपालीहरूलाई फर्काउने प्रयास गरिरहेको हो।
नेपाल चीन बीचको सबैभन्दा ठूलो उत्तरी सीमा सिन्धुपाल्चोकको तातोपानी नाकाबाट 8 वर्षपछि चीनतर्फ निर्यात खुलेको छ। दुवै देशबाट आयात निर्यात खुल्दै नाका सञ्चालनमा आएको सिन्धुपाल्चोकका प्रमुख जिल्लाधिकारी रमेश नेउपानेले बताउनुभयो। दुवै देशमा मालवाहक कन्टेनर आउटजाउ हुन थालेको र चीन र नेपालका सुरक्षा निकायको उपस्थितिमा दुवै देशबाट आयात निर्यात खुलेको उहाँको भनाइ छ। मितेरी पुलबाट 3वटा कन्टेनरबाट चीनतर्फ मुडा, जुट, म्याट्रिक्स र हस्तकलाका सामग्री पठाएर निर्यात खुलाइएको नेउपानेले बताउनुभयो। अब पालो आर्थिक समाचारको। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र प्रसाद ढकालले निजी क्षेत्रसँग सरकारले साझेदारीको नीति अपनाउनु पर्ने बताउनु भएको छ। अध्यक्ष ढकालले सरकारले निजी क्षेत्रलाई सहजीकरण गर्न साझेदारीको नीति अपनाउन आवश्यक रहेको बताउनु भएको हो। उहाँले जति छिटो निजी क्षेत्रसँगको सहजीकरणको नीति लियो त्यति नै छिटो देशको विकास हुने दावी गर्नुभयो। उहाँले नेपालमा संस्कृति, कला, प्राकृतिक सौन्दर्य र अलौकिक भूगोलको ज्ञानका लागि पर्यटन आउने भन्दै पर्यटन पूर्वाधारको विकास गर्न आवश्यक रहेको पनि बताउनुभयो। 7वटा प्रदेशमा 7वटा पर्यटन पूर्वाधार चाहिँ बनाउने भनिरहँदाखेरि कमसे कम चाहिँ हाम्रो एउटा पर्यटन पूर्वाधारमा एक दिन मात्र चाहिँ हामीले चाहिँ बसाइ लम्बाउन चाहिँ सक्यौं भने यसले अर्को जुन अहिले चाहिँ नेपालको पर्यटकहरूले जुन बिताउने जुन एउटा चाहिँ 14-15 दिनको जुन एउटा चाहिँ टाइम छ त्यसलाई डबल गर्न चाहिँ सकिनेछ भन्ने पनि म सम्माननीय प्रधानमन्त्रीलाई म चाहिँ राख्न चाहिँ चाहन्छु। अध्यक्ष ढकालले नेपालमा प्रकृतिको अपार वरदान रहेको भन्दै पर्यटन बढाउन सक्ने असंख्य सम्भावना रहेको पनि बताउनुभयो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। रुसले 3 दिनमा युक्रेनमा दोस्रो आक्रमण गरेको छ। रुसले युक्रेनमा क्षेप्यास्त्र आक्रमण जारी राखेको र 3 दिनभित्र दोस्रो पटक आक्रमण गरेको हो। उक्त आक्रमणका कारण खेर्सन क्षेत्रमा 1 जनाको ज्यान गएको छ भने निप्रो पेट्रोभक्समा 3 बालबालिका सहित 25 जना घाइते भएका छन्। एक रिपोर्ट। रुस र युक्रेन बीच जारी युद्ध अझै लामो समयसम्म चल्ने सम्भावना बलियो बन्दै गएको छ। यो युद्धमा रुसले आफ्नो जितलाई जति सहज देखेको थियो, यथार्थमा यो अत्यन्तै कठिन एवं भयावह हुँदै गएको छ। रुसले सुरु गरेको यो युद्ध प्रारम्भमा आक्रामक अवस्थामा थियो भने अहिले आएर यो रक्षात्मक अवस्थामा परिणत हुँदै गएको छ। छोटो समयमा यो युद्ध रुसको विजयसँगै समाप्त हुने अनुमान थियो, तर रुस केही पछि हट्नु परेको र युक्रेनले प्रतिरोध गरेको जस्ता घटनाहरू पनि देखिएको छ। रुस युक्रेनमा जारी तनाव सबै देशका लागि टाउको दुखेको विषय बनेको छ। तर पछिल्लो समय रुसले युक्रेनमा तीव्र आक्रमण गरिरहेको छ। रुसले 3 दिनमा युक्रेनमा दोस्रो आक्रमण गरेको हो। रुसले युक्रेनमा क्षेप्यास्त्र आक्रमण जारी राखेको र 3 दिनभित्र दोस्रो पटक आक्रमण गरेको हो। उक्त आक्रमणका कारण खेर्सन क्षेत्रमा 1 जनाको मृत्यु भएको छ भने निप्रो पेट्रोभक्समा 3 बालबालिका सहित 25 जना घाइते भएको छ। युक्रेनको सुरक्षा बलले देशको वायु रक्षा बलले 18 मध्ये 15वटा मिसाइल असफल पारेको थियो। डिनिप्रो नजिकैको लापलोहरात सहरलाई पनि निशाना बनाइएको छ। आक्रमणबाट 19वटा अक्ला भवन, अपार्टमेन्ट ब्लक्स, 25 निजी घर, 6 स्कुल र किन्डर गार्डन तथा 5वटा पसलमा क्षति पुगेको छ। पाभलोहरात युक्रेनको नियन्त्रणमा रहेको क्षेत्र हो। यो युद्ध मोर्चाबाट 110 किलोमिटर टाढा छ। खेर्सन क्षेत्र अझै पनि आंशिक रूपमा रुसको नियन्त्रणमा छ। युक्रेनले रुसी सेना विरुद्ध पश्चिमा हतियार र सैन्य उपकरणको सहयोगमा लामो समयदेखि प्रतीक्षित आक्रमणको योजना पूरा गरिरहेको छ। रुसले युक्रेनी धक्काको लागि पनि तयारी गरिरहेको छ र कब्जा गरिएको क्षेत्रमा आफ्नो स्थिति बलियो बनाउँदै गएको छ। 23 फेब्रुअरी 2022 को राति रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेन विरुद्ध सैन्य कारबाहीको घोषणा गरेको थियो। त्यसको केही घण्टापछि 24 फेब्रुअरीको बिहानै युक्रेनको राजधानी कियभ र वरपरका सहरमा हवाई आक्रमण सुरु भएको थियो।
रुस युक्रेन दुवै देशले हजारौं नागरिक र सुरक्षाकर्मीको ज्यान गुमाएको छ। विश्वमा यस युद्धको सबैभन्दा ठूलो असर खाद्य सङ्कटको रूपमा देखिएको छ। रुस र युक्रेन दुवै गहुँको प्रमुख उत्पादक र निर्यातकर्ता पनि हुन्। युद्धले खाद्य सङ्कट मात्रै होइन, ऊर्जा उत्पादनमा समेत उत्तिकै असर पर्ने जानकारहरू बताउँछन्। यो हो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ। अब पालो खेल समाचारको। नेपाल र युएई बीचको एसिसी प्रिमियर कप क्रिकेटको फाइनल खेल हेर्न दर्शकहरू वर्षाको कुनै प्रभाव नगरी सोमबार टियु क्रिकेट मैदान पुगे। नेपालले टस जितेपछि ब्याटिङमा आएको युएईले 27.3 ओभरमा 9 विकेट गुमाई 106 रन बनाएसँगै वर्षाका कारण स्थगित खेल मङ्गलबार बिहान हुने भएको छ। सोमबार देखिएको दर्शकको क्रिकेट मोह सम्बोधन गर्दै मङ्गलबार हुने बाँकी खेल हेर्न भने उनीहरूले नयाँ टिकट किन्न नपर्ने व्यवस्था मिलाइएको छ। एक रिपोर्ट। इन्द्रदेवका अगाडि कसैको जोर चलेन। युएईले ब्याटिङ गरिरहेको अवस्थामा 27.3 ओभरमा रोकिएको खेल सोमबारका लागि पुनः सुरु हुन सकेन। सोमबार रोकिएको खेल पुनः मङ्गलबार 27.3 ओभरबाट सुरु हुनेछ। तर मङ्गलबार पनि वर्षाको कारण खेल हुन सकेन भने 2 सुपर ओभरबाट नतिजा निकाल्ने प्रयास हुनेछ। तर वर्षाको कारण सुपर ओभर पनि हुन सक्ने अवस्था नभए आइसिसी एकदिवसीय अन्तर्राष्ट्रिय ओडिआई वरियतामा माथि हुने टोली एसिया कपमा पुग्नेछ। आइसिसीको ओडिआई वरियतामा नेपाल 14औं र युएई 19औं स्थानमा रहेका छन्। युएईलाई पराजित गरेर नेपाल पहिलो पटक एसिया कपमा स्थान बनाउने दाउमा छ। त्यसैले यो खेल नेपालका लागि विजय हुनेसँग मात्रै सम्बन्धित छैन। नेपाल विजय बनेको खण्डमा नेपाली क्रिकेटको कोर्स अर्को ऐतिहासिक खण्डमा प्रवेश गर्नेछ। त्यसैले यी नेपाली क्रिकेट प्रेमीहरूले न वर्षाको प्रवाह गरे न चिसो भुइँ र हिलामे परिस्थितिको। नेपालीको रगतमै छ देशभक्ति, रगतमै छ राष्ट्रियता। आफू बिरामी परेर पनि देशले जितोस्, यही भावना कीर्तिपुरमा उर्लियो। फेरि पानी परेर गेम रोक्यो, बाहिरबाट भित्र टिकट पनि चाहिँ अब प्याक भइसक्यो भएर बाहिर बसेर हेरिरहेछौँ। पानी झरीमा छाता पनि यहीँ किन्ने, अझै महँगो रेटमा छाता किन्ने यहीँ, अनि झरीमा पनि हेरिरहेछन्। अब यो चाहिँ एसियन कपमा चाहिँ इन्डिया पाकिस्तानसँगको गेम हेर्न पाइने चाहिँ भयो नेपालीहरूले जो आजको म्याच जितेपछि। तर देश जिताउन खेलाडीहरूलाई आत्मैदेखि हौसला प्रदान गर्न हजार युवाहरू उर्लिँदा पनि सरकार चाहिँ चिर निन्द्रामा छ। विडम्बना, सरकारले एउटा पाराफिट समेत बनाउन सकिरहेको छैन। पछिल्लो 1 दशक नेपाली क्रिकेटले एकपछि अर्को उचाइ लिँदै गएको छ। क्रिकेट प्रेमीहरूको संख्या लाखबाट करोडमा पुगिसक्यो र पनि क्रिकेट मैदान बनाउने योजना भ्यागुता उफ्राइमा छ। त्यो त भन्नै पर्दैन, साह्रै विडम्बनाको कुरा हो हैन। यति बेला चाहिँ हामी सुविधा सम्पन्न चाहिँ यो स्टेडियममा बसेर हेर्नुपर्ने अवस्थामा हाम्रो यो चाहिँ नराम्रो विडम्बना हो यो है। जुन हाम्रो चाहिँ नेपाली खेलाडीहरूले यस्तो एउटा सुविधा सम्पन्न स्टेडियम नहुँदा पनि अन्तर्राष्ट्रिय स्तरको प्रतियोगितामा प्रतिनिधित्व गर्दै हुनुहुन्छ। अब हैन, भोलिका दिनमा एसिसी प्रिमियर, अहिले अब एसिसी प्रिमियर कप जितेर भोलिका दिनमा एसिया कप खेल्नुहुन्छ, त्यस्तै गरी विश्वकप छनौट खेलेर हैन विश्वकप खेल्नुहुन्छ। संरचना नहुँदै पनि खेलाडीहरूले यति राम्रो खेल प्रदर्शन गर्नु चाहिँ धेरै खुसीको कुरा हो र स्टेडियम नहुँदै पनि नेपालीले यसरी दुःख पाएर हेर्नु चाहिँ विडम्बनाको कुरा हो। गएको चैत 2 गते आइसिसी क्रिकेट विश्वकप लिग टुर अन्तर्गत त्रिदेशीय सिरिजको अन्तिम खेलमा युएईलाई पराजित गर्दै विश्वकप छनौटमा नेपाल सिधै प्रवेश गरेको खुसियालीमा पनि सुविधायुक्त क्रिकेट मैदानका बारेमा चर्को आवाज उठ्यो। प्रधानमन्त्री प्रचण्ड कीर्तिपुरमा खेल हेर्न पुग्दा फ्लड लाइट र स्कोर बोर्ड राख्न निर्देशन दिएका थिए। अर्थ मन्त्रालयले त्यसको केही दिनमै डिपिआर तयार पारी बजेटको प्रबन्ध गरे पनि बाँकी काम अघि बढेको छैन र पनि क्रिकेट एसोसिएसन अफ नेपाल ज्ञानका पदाधिकारी पहिलेको भन्दा यसपटक सरकारले क्रिकेटप्रति सरकार केही गम्भीर बनेको आभास गरिरहेका छन्। तर देशको पूर्वाधार कहाँ छ त? हजुर आइरहँदाखेरि हेर्नुहोस्, यत्रो जस्तो गर्छ, त्यहाँ चाहिँ छाता उठेर बस्नुपर्ने अवस्था छ। यो पनि नयाँ खालको चाहिँ एउटा अनौठो किसिमको चाहिँ साइज होला, किन यति धेरै छाता उठेर बसेको साइज मैले चाहिँ आजमा देखाएको थिएँ जस्तो लाग्छ होइन। अब यो खालको माहौल यत्रो दर्शकले पाउँछ भने राज्यले लगानी गर्नुपर्छ क्रिकेटलाई, पक्कै पनि चाहिँ यसको चाहिँ नतिजा ल्याउन पनि क्रिकेट लगानी गर्नुपर्छ। र अझै पछिल्लो समय राष्ट्रिय परिषद, नेपाल सरकार, खेलकुद मन्त्रालय र सबैको चासोको विषय बनेको छ र उहाँहरू सकारात्मक हुन्छ, हामी सहयोग गर्छौँ भन्नु पनि भइरहेको छ। सायद क्रिकेटले यो साल राम्रै खालको चाहिँ अलिकति बजेटको पनि व्यवस्थापन हुन्छ कि भनिरहेको छ। खेलाडीहरूलाई हौसलाका लागि विजय भएपछि केही लाख रुपियाँ रकम खल्तीमा राखिदिँदैमा क्रिकेटको भविष्य सुधार हुँदैन। खेलाडीहरूलाई व्यावसायिक बनाउन, हौसला प्रदान गर्न दिगो लक्ष्य र योजना हुन जरुरी छ। त्यसका लागि उनीहरूको आर्थिक अवस्थामा सुधार त छँदैछ, खेलाडीको क्षमता अभिवृद्धिमा पूर्वाधारको विकास र व्यवस्थापन निकै ढिलो भइसकेको छ।
खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। पूर्वराज परिवारमाथि खनिँदै कम्युनिस्ट नेतृत्व राष्ट्रिय सुरक्षालाई लिएर ओली आक्रामक बन्दै आफ्नै मन्त्रीहरूको हप्की खेप्दै प्रधानमन्त्री प्रचण्ड। पुनः गृह मन्त्रालय लिएर सत्ता सहकार्य गर्ने रासोपाको दाउ आधिकारिक निर्णय लिन शुक्रबार बोलाइयो बैठक। सभापति लामिछाने पुनः संसदीय दलको नेता चयन। मजदुर दिवस औपचारिकतामै सीमित, नीतिगत सुधार हुन नसक्दा श्रमिकको समस्या जिउ काट्यो, नेतृत्व तह आश्वासन मात्रै बाँड्न व्यस्त। सरकार र राष्ट्रिय आविष्कार केन्द्र बीच 7 बुँदे सहमति। नवप्रवर्तन तथा आविष्कार सम्बन्धी कोष स्थापना गरिने, माइती घरको आन्दोलन स्थगित। र वर्षाले बाधक बनेपछि नेपाल र युए बीचको बाँकी खेल भोलि 27.3 ओभरबाट खेल सुचारू गरिने, दर्शकले नयाँ टिकट किन्नु नपर्ने। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।